छ खबर सबैजनालाई वेलकम ब्याक टु ए ब्लग आज हामी नानीहरूको बिदा छ बस्दा बस्दा बोर भइसकेका छौँ तर नानीहरूले चाहिँ नि हामी केही गरेर देखाउँछौँ भनेर छन् है सो त्यसको लागि रेडी हुनुहुन्छ आउनुहोस् So I'm having it as a snow banaudai एउटा बोराकसँग हुन्छ व्हाइट जस्तै हुन्छ नि एउटा नुनसँग हुन्छ सो पहिला अनि पानी चाहिन्छ अनि दुई कचौरा चाहिन्छ सो पहिला कुन वाला गर्ने आएन यो कुन आइरहेको बोरेक्स कि नुन नुन ओके सो पहिला like at least like 1 cup हाले भयो हुन्छ नुन नुन सल्ट salt नेपालीमा नुन इङ्ग्लिसमा सल्ट ओके yeah okay हेर्नु है यो पनि एउटा साइन्सको एक्सपेरिमेन्ट जस्तै नै हो त्यसपछि पानी हाल्नु मिल्छ पानी हाल्नु ओके त्यसै अलिअलि डिजल्भ हुन दिने फेरि दुईचोटि हाल्ने ओके थोरै पानी राखेर फेरि सल्ट ओके alright मिक्स गर्ने okay looks like snow. it looks like snow Yeah. I was snow bunny kind of. अलिअलि पानी हाल्नु पर्यो ओके हल्का ड्राई हुने बित्तिकै पानी हाल्ने अनि धेरै सगी पनि हुन्न ओके अनि यस्तो हुन्छ oh yeah it looks like a snow you can make it snowball not really यस्तो oh yes अलिअलि you slap it to something yeah you slap it just kidsहरूलाई फनको लागि अनि यो we go swimming yeah I will go swimming today किड्सको लागि फन चाहिँ नि हो है ओके सो यो एउटा रेडी भयो बोराक्ससँग गर्छ बोराक्स चाहिँ नुन जस्तै हो बट कपडा धुन मिल्छ ए साँच्चै यो नेपालतिर इन्डियातिर तपाईँहरूको चाहिँ नि जुन सर्फहरू हुन्छ नि ए हेर्नुहोस् त सर्फ रेगुलर सर्फ हामीले जुन घरमा एरियल सर्फ एक्सेल युज गर्छौँ त्यही नै हो यो This is it's not there. I don't believe म हेल्प गरिदिउँ र अझै हाल्ने थोरै ल ओके ओके जति जति चाहिन्छ सबै नहाला अरे Okay, जति भयो अब पानी हाल्ने ओके थोरै हाल्ने यति अनि त्यसपछि अलिअलि मिक्स हुन दिने ओके यो अलिअलि त्यो हाल्छ अनि त्यसपछि अलिअलि हाल अलिअलि अझै ओके अब मिक्स हुन दिने ओके मिक्स गर हातले यसरी लाइक स्मुस गरे भए हुन्छ स्मुस गर्ने लाइक रोटी बनाउने जस्तै ओके अलिअलि अझै पानी हाल्ने अलिअलि ड्राई भएपछि अलिअलि लाइक लिक्विड पनि हुनुपर्छ अनि सफ्ट पनि दुईटै मिक्सचर ओके अलिअलि अझै That's mine. And bunny just no. ओके सो दुईटै देखाइदिउ न त
नुनले अलिअलि लाइटर बनाउँछ अनि बोराक्सले अलिअलि डार्कर बनाउँछ। ए अलिअलि डार्कर बनाउँछ। तर जे होस् यो अब हामीले खेल्न मिल्छ है। सो यही हो नानीहरूको आजको फन काम। सो अझै पनि तपाईँहरूलाई जस्तो स्लाइमहरू अरूहरू पनि त्यस्तो हेर्न छ भने भन्नु होला। एकदमै रमाइलो रमाइलो म नानीहरूलाई बनाउन पठाउँछु। टाइम पास हो, घरमा बस्दाखेरि नानीहरूलाई यत्तिकै राख्नुभन्दा बरु यस्तो यस्तो एक्सपेरिमेन्टहरू हामीले गराइयो भने यिनीहरूलाई पनि फन हो नि, केही न केही कुराहरू सिक्ने पनि गर्छन् है। This is so fun. Austin, we're making slime. What is... हेलो, आनन्दले बसेर आज छुट्टी हो, आनन्दले बसेर यहाँ मुभी हेर्दैछु। एक विल एन्ड रिटर्न्स भन्ने भर्खरै डिलिक्राम हेरेर भ्याए नेटफ्लिक्समा, दामी रहेछ। स्टारबक्स फ्रम ब्ल्याक कफी, सरी है, ब्ल्याक कफी फ्रम स्टारबक्स। छोरीले लिएर आइक्यो, छोरी छोरीले आनन्दले अब बसेर खाएर मुभी हेर्ने। अब यो नमकिन र नेपालकै यो चिउरा कुर्रम कुर्रम भन्ने चिउरा आनन्दले बसेर अब टाइम स्पेन्ड गर्ने हो नानीहरूसित। अब नानी मुभीहरू हेरौँ अब हामीले। Go picture. गरी खेत को सिरै हार्यो, बर्साया को करौली